ल हामी चारजना केटाहरू heading towards Mustang. लास्टमा यतै ओभर स्पिड चाहिँ के काटिरहेको क्या भएछ ल त केही देख्दैन इट्स 5:30 सितापाइलाबाट चाहिँ धर्के जाने बाटोबाट आइरहेछौँ म्यापमा हिँड्नु भयो भने त म्यापमा नै देखाउँछ ल लक भएछ म्याप पनि बाटो चाहिँ दामी नै छ ठिकै अरू गाडीहरू पनि टुर गाडी पनि यहीबाट जाँदो रहेछ सो हेलो अगेन गल्छी अघि नै गरिसक्यो हो बाटो बिग्रिएको छ बल्ल हल्का राम्रो बाटो आएको छ फेरि बिग्रेको बाटो आउँछ जस्तो हेर्दा त लाग्नु थाल्यो गाडीहरू पनि टन्ना टन्क्या अझै Palango पनि तर पोखराको बाटो पनि बन्यो है गाइज खत्रै भनेछ त हो पोखरा नै आएको जस्तो त लाग्दैन यहाँ बाटो देखेर त यस्तो थुप निन्दा लागिसक्यो मलाई त्यसैले एकछिन आफैसँग बोलौँ भनेर टक्क क्यामेरा अन गरेर रिकर्डिङ गर्दैछु अहिले चाहिँ अब पोखरा जाँदै नै छौँ साथीहरू खै कता हो धेरै पछाडि जस्तो लागिरहेको छ रेमनको चिट काट्यो लापरवाहीमा त्यसैले बिस्तारै चलाइरहेको जस्तो लागिरहेको छ उनीहरू म भने चाहिँ अगाडि गएको खै यति स्पिडमा गएर त निन्दा लागिरहेको छ उनीहरूको स्पिडमा गए म त्यहीँ ढल्छु होला के हो हामी कता पुगे हो कति टाइम लाग्ने हो बेनीसम्म जान्छ 102 भयो बल्ल भोकसोक त के लाग्छ चाख चाहिँ अति नै दुखिरहेको छ क्या अब के गर्न सकिन्छ होला बुसन ल्याउनु पर्ने जस्तो भइसक्यो त सिटले गर्दा कहिले त यति गाह्रो भएको थिएन योपालि चाहिँ गाह्रो भइरहेछ क्या खास यो धुलो धुवा बाटो खत्तम भएर हो यो मुगलिङ पछिको बाटो चाहिँ राम्रै छ होइन तर पनि त्यति खासै त छैन धेरै राम्रो ठाउँमा त अति नै राम्रो अब अरू ठाउँ भनेको यस्तै नै हो तर यति पिच भएको पनि ठुलै कुरा हो यार के गर्न सकिन्छ नेपालमा अप्पर मुस्ताङ जाने भनेर कुरा यता नै यस्तो गाह्रो भइसक्यो अब मुस्ताङ त जानु त परिहाल्यो जाने पनि हो होइन त के हो डाइभर्सन त छ उनीहरू यताबाट गइरहेछ म यताबाट गएँ डाइभर्सन देखाएर जानु परिहाल्यो हुन त के हो तर पनि एकछिन पानी परेर यस्तो झ्याउ लाग्दो भयो घरि पानी पर्छ एक ठाउँमा पानी पर्यो सिमसिममा त पऱ्यो क्या अनि त्यसपछि सबैजनाले रेनकोट बोकेर यो मैले गोप्रो वाटरप्रुफ नभएको भएर चाहिँ फेरि ब्यागभित्र राखेको अझ ठुलो पऱ्यो क्या अनि मैले रेनकोट लगायो अनि त्यसपछि मैले चाहिँ ब्याग माथि चाहिँ त्यो रेनकोट ज्याकेट लगाउन खोजेको थिएँ वाइल्ड गाह्रो भयो वाइल्ड अब फेरि यता चाहिँ पुरै ड्राई क्या एकछिन मात्र क्या कसम भगवान्को पनि नाटक टाइप क्या
अब त जाने हो नन स्टप 3 घन्टाको राइड हो सकेसम्म 6 बजीसम्म पुग्ने अहिले 3:43 भनेपछि 2:20 आवर्समा चाहिँ हामी पुग्नु पर्यो चाहिँ नै हेरौँ and that's it so भाइ पहाड फोडेर त त्यो गरे होला नि है त्यो खतरा हो म्याजेस्टिक हो क्या म्याजेस्टिक ठाउँ नै हो just look at this place just look at it बाटो हेर न बाटो यो तातोपानी जाने बाटो खोला चाहिँ दामी नाइस छ क्या अघि झन्डै बनाउँदा थिएँ म खत्रै चिप लाग्यो खत्रै कसरी कसरी कन्ट्रोल गर्यो अनि धन्न लड्न चाहिँ लडेन hello mic check so this is the second and we're going to Muktinath view चाहिँ कस्तो आइरहेछ त धेरै माथि भयो क्या ठिकै होला अहिलेको चोला होला चोला so that is it so bye so हामी निस्क्यौँ and this is the view तातोपानीमा निस्केर चाहिँ अब हामी उता जान लाग्छौँ मुक्तिनाथ त बाटो रोकेर नै हो चुला so look at the view it's quite nice I don't know मेरो त प्रोटेक्टिभ लेन्स यता लेन्सको निस्केको छ सो धेरै क्लियर छ किन yeah it's quite nice scene look at the scene पहाडमा त यता पनि हिउँ त पर्छ होला यार जाडो महिनामा त बाई द वे आजको वेदर चाहिँ मुस्ताङमा 1 बजे हिउँ पर्ने छ if you are lucky we can see the snow but फर्किने बेला चाहिँ बिजोग होला अनि बाटोमा चाहिँ हल्का कुनै ठाउँमा चिसो कुनै ठाउँमा गर्मी नै छ इफ यु आर कमिङ बिहानै हल्का बाक्लो भन्दा सेमी बाक्लो लुगा लगाएर आउनु होला अनि त्यसपछि चाहिँ ब्याग एउटा चाहिँ बोक्नु त्यो पछि गर्मी हुन्छ तर यो बेनीतिर चाहिँ शीतल चिसो छ क्या ठिकै वाला त्यसैले अब चाहिँ मैले चाहिँ ज्याकेटहरू लगाएको छु अनि हुडी एउटा चाहिँ ब्यागमा बोकेको छु किनकि पछि झन् चिसो हुन आउँछ अनि त्यहाँ चिसोमा चाहिँ टक्क लगाएर त्यसको माथि ज्याकेट लगाउँछु भनेर हो Now just look at the view and enjoy the ride. Look at the view. Oh my God! Woo! Bag नहीं तो ये बीच यार फेरि हामी टक्क लिएर आउँछ एडभेन्चर हेलमेट लगाएर ब्याग यता छुट्यो लिन्छु लुक एट द भ्यू लुक एट द झर्ना है ल
थकाला यार. Guys, look at the mountains. So nice. So lovely. Oh, उज्यालै रहेछ यार. Guys, view हेर न view दामी छ के. View is very very nice. Heaven yaar, heaven. Look at this mountain, okay? Huge mountain right side ma khali plain, left side ma like a huge boulder. It's a Manang village. It's a Marpha. I guess Marpha village. If I'm wrong, please correct me. Tapaiको सामान छुट्यो कि? अरे. Now this is nice, yeah. Now this is nice. This is beautiful, yeah. Beautiful place. Beautiful people all around here. People taking photos everywhere we go. And we're just chilling and riding in this place. People taking videos and photos everywhere. This is how we go to places I've never been before. It's a yakko to stretch भनौँ कि जस्ट पर्सनल खाली बनाएको ठाउँ त अति नै धेरै के कस्तो एक्चुअल जस्तो लाग्ने कि त्यो आइहाल्ने जस्तो. Those were the tourists that we found, that we met when traveling to Tatopani. जाममा हुँदा बोलचाल भएको थियो. त्यसपछि कोइन्सिडेन्टली तातोपानीको जुन रिजोर्टमा हामी बसायौँ उहाँहरू पनि त्यही बस्नु भएको थियो. अब यता भेट्नुभयो उनीहरू आज मुक्तिनाथ जानुहुन्छ होला. हामी पनि मुक्तिनाथमै हो. Like the day second. धुलो त छैन कि तर पनि प्यान्ट चाहिँ फोहोरै हुन्छ जस्तो लागिरहेको छ. अब हामी खास फर्स्टमा अब धुम्बा लेकमा स्टप लिन्छौँ. धुम्बा लेक घुम्छौँ अनि त्यसपछि चाहिँ सिधै मुक्तिनाथ होला. चिसो त वाइल्डै चिसो हुन्छ जस्तो लाग्छ. हिउँ परेको थियो हिजो. रुटिन अफ नेपाल बन्द राखेको थियो. होप हामी जाँदा नि हिउँ परोस्, चिसो चाहिँ नहोस् धेरै.
यो हाम्रो डे वेडनेसडे थर्सडे फ्राइडे आई गेस डे 3 भइसक्यो अनि डे 3 हो र तातोपानी डे 2 कि डे 3 हो आज अनि मुक्तिनाथ दर्शन गरेर आयो अब चाहिँ हामी अप्पर मुस्ताङ जान लाग्छौँ 5 आवर्सको राइड छ पेट्रोल पुग्ला कि नपुग्ला भइरहेछ किनकि 130 किलोमिटर रहेछ वान वे 2 वे गरेर 260 30 किलोमिटर माइलेज दिए पनि 10 लिटर भए पनि अब यतासम्म पुग्छ अब फेरि त्यहाँ पेट्रोल पम्पमा पेट्रोल हाल्छ मलाई फर्किने बेला अब दाइहरूले चाहिँ आज अहिले नै पेट्रोल हालेर जानुहुन्छ कि जस्तो लागिरहेछ मलाई त अनि हामी चाहिँ रेमोन र म चाहिँ फर्किँदा चाहिँ पेट्रोल राख्छौँ आजको राइड पनि टफै हुन्छ माइनसमा छ टेम्परेचर लुक त लेयरिङ तल पनि 3 लेयर्स माथि झनै 1 2 3 4 लेयर लगाएर बसेका छौँ जानुहुन्छ भने ढाड्के भएको छैन मोजा पनि वाइल्ड बाक्लो ट्रेकिङवाला मोजा हो त्यो पनि लगाएको छु अब कतिको त्यो लाइन्छ यो चाहिँ मुक्तिनाथको होटल जाने बाटो हो भिडियो पनि खिच्नु परिहाल्यो Just look at the fucking view enjoy it with me and my friends पर पेट्रोल चाहिँ पुग्ला कि नपुग्ला भइरहेछ क्या होप्सो पुगोस् प्लेस वेयर जति भ्यू खिच्दा नपुग्ने ठाउँ क्या यो चाहिँ स्ट्रेट रोड छ यस्तो ओह्रालो छ 90 विदाउट एनी एक्सिलेटर क्या इन्जिनै अफ छ तर पनि 90 क्या 90 त्यति ओह्रालो क्या यता अब केटाहरू फोटो खिच्ने भन्छ कि जस्तो लाग्छ तर नभन्दा अब रोक्यो भन्छ हो रोकेन भन्छ होइन होइन त्यसको मतलब अब ओह्रालो क्या अब यता त